हेलो गाइस, आज चाहिँ दार्जिलिङमा त्यो असिना परिरहेको छ है। चिसो वेदरमा त्यो तातो तातो मोमो खानु मन पर्यो। अन्त मैले चाहिँ यहाँनिर चिकन मोमोको लागि चाहिँ सबै रेडी राखिसकेको छु। तातो तेल र बटरलाई पनि एड गरिदिएको छु। अनि त्यसपछि चाहिँ मैले मजाले मुछिदिएँ है। अन्त फाइनल रेडी भइसकेको छ। अनि सुपको लागि चाहिँ मैले भेजिटेबल्स चिकनहरूलाई धोएर चाहिँ मजाले धोएर मैले यहाँ रेडी राखिरहेको छु। अनि अचारको लागि चाहिँ सुक्खा खोर्सानी बदाम र तिललाई मजाले भुटिदिएँ ताकि अचारको कलर चाहिँ राम्रो आओस् भनेर है। अन्त मोमोलाई पनि मैले यहाँनिर बनाएर चाहिँ टेकाइदिइसकेको छु। अन्त यहाँनिर चाहिँ फाइनल रेडी भइसकेको छ। अनि थुप्रो मोमोको कम्बिनेसन त झन् वाउ, हजुरहरूले पनि घरमा यसरी नै बनाएर ट्राई गर्नु सक्नुहुनेछ। थ्याङ्क यू फर वाचिङ। लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला।